नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। सर्वोच्च अदालतका प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको सुनवाई आगामी बिहिबार हुने। समितिले नाम अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था। माधव नेपाल फेरि भयो युटर्न। बजेट यथास्थितिमा पास भए सरकार छोड्ने दावी गरेका नेपालले भने सत्ता गठबन्धनका शक्तिहरू एकताबद्ध भएर अघि बढ्नुको विकल्प छैन। नयाँ स्टक एक्सचेन्ज र ब्रोकर लाइसेन्सबारे संसदीय समितिमा चासो। उपसमिति बनाएर छानबिन गर्न सांसदको माग। अनामनगरको सार्वजनिक जग्गामा महानगरले डोजर चलाएपछि स्थानीयद्वारा महानगरको विरोध। स्थानीयहरू बीच नै विवाद हुँदा स्थिति तनावग्रस्त। र आलु तथा प्याजमा भ्याट लगाउनु अव्यावहारिक भएको निर्यात तथा थोक विक्रेता सङ्घको भनाई। व्यवसायीले रोके आलु प्याजको आयात, मूल्य 1/3 बढ्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सर्वोच्च अदालतका प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको सुनवाई आगामी बिहिबार हुने भएको छ। संसदीय सुनवाई समितिको सोमबार सिंहदरबारमा बसेको बैठकले प्रधान न्यायाधीश प्रस्तावित कार्कीको सुनवाई जेठ 32 गते गर्ने र त्यसै दिन सो प्रस्तावलाई अनुमोदन गर्ने लगायतको कार्यतालिका परिमार्जनसहित पारित गरेको हो। कार्यतालिकामा छलफलका लागि जेठ 30 गते बुधबार बिहान 11 बजेको समय तोकिएको छ। प्रस्तावित प्रधान न्यायाधीश कार्कीको सुनवाई गर्ने र सो प्रस्ताव अनुमोदन गर्ने लगायतका सचिवालयको प्रस्तावित कार्यतालिका परिमार्जनसहित पारित गरिएको समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले जानकारी दिनुभयो। समिति समक्ष उपस्थित गराई वा अन्य विधिबाट उजुरीको पुष्ट्याइ औचित्यता स्पष्ट पार्नको लागि आमन्त्रण गर्ने प्रस्तावित व्यक्तिलाई आमन्त्रण गरी छलफल गर्ने र सुनवाई प्रक्रिया सम्पन्न गर्ने लगायतका विषयहरूका सम्बन्धमा संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 15 बमोजिम सचिवालयबाट प्रस्तावित कार्यतालिकाले परिमार्जित सहित पारित गरिदिन हुन अनुरोध गर्दछु। गत वैशाख 25 गते बसेको संवैधानिक परिषदको बैठकले सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश कार्कीलाई प्रधान न्यायाधीशमा प्रस्ताव गरेको थियो। समितिमा प्रस्तावित प्रधान न्यायाधीश कार्कीमाथि 29वटा उजुरी परेको र सो उजुरी अध्ययनका लागि समितिका सदस्यहरूलाई दिएको छ। संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीशको नाम अनुमोदन गरेपछि राष्ट्रपतिले प्रधान न्यायाधीशलाई नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सत्ता गठबन्धनका शक्तिहरू एकताबद्ध भएर अघि बढ्नुको विकल्प नरहेको बताउनु भएको छ। उहाँले आफ्नो पार्टी अहिले सत्ता गठबन्धनमा सहभागी भएको र गठबन्धनका घटकहरूका बीचका धाराहरूमा केही मतान्तर हुनु स्वाभाविक रहेको बताउनुभयो। उहाँले अहिले सत्ताधारी र विपक्षी गठबन्धन रहेको बताउनुभयो। उहाँले सत्ता बाहिरको गठबन्धनमा संविधानमाथि गम्भीर आघात पुर्याउने शक्तिहरू र संघीयतामाथि विश्वास नगर्ने मात्र नभई संघीयता नै समाप्त पार्ने शक्तिहरू रहेको जिकिर गर्नुभयो। उहाँले अहिलेको गठबन्धन लोकतान्त्रिक र प्रगतिशील गठबन्धन भएको दावी गर्नुभयो। उहाँले कमजोरीको आलोचना गर्न कमजोरीप्रति लतारिने स्वभाव आफूहरूको नरहेको बताउनुभयो। धारणाहरूमा केही मतमतान्तर पनि हुन सक्ला, तर म यसो हेर्दछु एउटा सत्ताधारी गठबन्धन छ, अर्को सत्ता बाहिरको गठबन्धन छ। सत्ता बाहिरको गठबन्धनमा कस्ता कस्ता खालका शक्तिहरू छन् यसो हेर्ने हो भने संविधानमाथि गम्भीर आघात पुर्याउने शक्तिहरू छन्। त्यहाँ संघीयतामाथि
विश्वास नगर्ने मात्रै होइन, त्यसलाई समाप्त पार्न चाहने शक्तिहरू छन् त्यहाँ। यो सबै अवस्थाभित्र अहिलेको जुन गठबन्धन छ यो लोकतान्त्रिक गठबन्धन हो र यो प्रगतिशील दिशामा अगाडि बढ्न सक्ने गठबन्धन हो भन्ने कुरालाई हामीले दृढताका साथ अगाडि बढाउन सक्नुपर्छ। अध्यक्ष नेपाली सबै समाजवादी र वामपन्थी शक्तिहरू एकताबद्ध भएर अघि बढ्नुपर्ने अहिलेको आवश्यकता रहेको बताउनुभयो। उहाँले आफ्नो महत्त्व र भूमिकालाई अस्वीकार गर्नेहरूको चुनौतीको सामना गर्ने बताउनुभयो। नयाँ ब्रोकर लाइसेन्स वितरणका विषयमा उपसमिति बनाएर छानबिन गर्नुपर्ने सांसदहरूको माग रहेको छ। उनीहरूले अघिल्लो अर्थ समितिले नयाँ स्टक एक्सचेन्ज लाइसेन्स दिने नभई नयाँ प्रविधि र टेक्नोलोजी भित्राएर स्टक एक्सचेन्ज सुधार गर्न सुझाव दिए पनि समितिले दिएको सुझावभन्दा बाहिर गएर नयाँ एक्सचेन्ज बनाउनु राम्रो नभएको जिकिर गरेका छन्। एक रिपोर्ट। सांसदहरूले नयाँ स्टक एक्सचेन्ज, नयाँ ब्रोकर लाइसेन्स र कमोडिटी एक्सचेन्ज लाइसेन्स वितरणका विषयमा उपसमिति बनाएर छानबिन गर्न माग गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा नयाँ स्टक एक्सचेन्ज र ब्रोकर लाइसेन्सका विषयमा बोल्दै यस्तो माग गरेका हुन्। सांसदहरूले समितिले दिएका सुझावभन्दा बाहिर गएर नयाँ एक्सचेन्ज बनाउनु राम्रो नभएको जिकिर गरेका छन्। धितोपत्र बोर्डबाट नियमावली नै संशोधन भएर अघि बढेको नयाँ स्टक एक्सचेन्जको प्रक्रिया हाललाई रोकिएको छ। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले भारत, श्रीलङ्का, बङ्गलादेश लगायतका मुलुकहरूमा अध्ययन गरेर कार्यान्वयन गरिने भनिए पनि उक्त प्रतिवेदनलाई व्यवस्था गर्दै नियामक धितोपत्र बोर्डले थप ब्रोकर लाइसेन्ससँगै नयाँ स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रिया समेत अघि बढाएको आरोप लगाए। उनले विवादका बीच लाइसेन्स वितरण कार्य तत्काल रोक्न अर्थ समितिले परिपत्र गरिसकेको अवस्थामा समेत धितोपत्र बोर्डले अटेर गरेको छ। बोर्डले लाइसेन्स वितरण गर्यो भने समस्या नभएको भन्दै बोर्डले मापदण्ड अनुसार वितरण गरे कि गरेन भनेर समितिले पारदर्शिता भए नभएको छानबिन गर्न पाउनुपर्ने माग गरेका छन्। गिरीले नयाँ स्टक एक्सचेन्ज, नयाँ ब्रोकर लाइसेन्स र कमोडिटी एक्सचेन्जको लाइसेन्स वितरणमा शङ्का रहेको बताए। हाम्रो भनाइ के हो भने कसैले लाइसेन्स बाँड्नु हुन्न भन्ने होइन, हैन, यसमा कुनै समस्या छैन, लाइसेन्स बाँडौ, तर त्यसको न्यूनतम मापदण्ड तिमीले पुरा गरेको छ कि छैन भन्ने कुरा हेर्न पाउनु परेको पर्ने, त्यसमा पारदर्शिता कायम छ कि छैन भन्ने कुरा हेर्न पाउनु परेन। हिजोको समितिले गरेका सिफारिसहरूलाई कार्यान्वयन गरियो गरिएन भनेर हेर्न पाउनुपर्छ कि पर्दैन। त्यसो भएको हुनाले मेरो भनाइ के छ भनेदेखि यो विषय अलिकति शङ्काको घेरामा छ, यसमा ट्रान्सपरेन्सी कायम गर्न सकिएको छैन। त्यस कारणले गर्दा यो यथार्थ के हो भन्ने कुरा, यो न्यूनतम मापदण्ड पुरा गरेर दिएको छ छैन भन्ने कुराको हेर्नको निम्ति पनि एउटा समिति बनाएर हामीले छानबिन गर्न पाउनुपर्छ। हामीले अहिले त्यो काम जहाँ वितरणको काम छ त्यो काम हाल्न रोकौँ, त्यस पछाडि एउटा समिति बनाएर हामीले अध्ययन गरौँ, अध्ययन गर्दा जे देखिन्छ त्यसका आधारमा त्यो कामहरू अगाडि बढाएर लिन्छ। अघिल्लो अर्थ समितिले नयाँ स्टक एक्सचेन्जको गुणस्तर र भौतिक संरचना बनाउन गरेको सिफारिस अनुसार भौतिक संरचना बनी नबनेको समितिले अनुगमन गर्नुपर्ने माग गरेका छन्। तत्काल कसलाई लाइसेन्स दिने र नदिने भन्ने विषयवस्तु नभएको भन्दै सञ्चालनमा रहेको स्टक एक्सचेन्जले राम्रोसँग काम गरेको छ वा छैन भन्ने विषय उपसमिति बनाएर छानबिन गर्नुपर्ने माग गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले सरकारले अघिल्लो समितिले दिएका सुझाव र मापदण्ड अनुसार काम भए नभएको स्पष्ट जानकारी नभई नयाँ स्टक एक्सचेन्ज, नयाँ ब्रोकर लाइसेन्स र कमोडिटी एक्सचेन्जको लाइसेन्स वितरण गर्न नमिल्ने बताउनुभयो। अब त्यसमा चाहिँ गुणस्तर गर्ने, भौतिक संरचना बनाउने भनेर पहिलाको समितिले एउटा सिफारिस गरेको छ। त्यो भौतिक संरचना बन्यो कि बनेन, हामीले त्यसको अनुगमन गर्ने कि नगर्ने होइन। अहिले कसलाई लाइसेन्स दिने र कसलाई लाइसेन्स नदिने भन्ने विषयवस्तु होइन, तर जो भइरहेको स्टक एक्सचेन्जले चाहिँ राम्रोसँग काम गरेको छ कि छैन, अघिल्लो समितिलाई पुरा अध्ययन गरेर गर्नुपर्ने के हो, यसको तपाईँको स्पष्ट उपसमिति नबनाइकन, यसको जानकारी नभइकन अहिले सरकारलाई चाहिँ हामीले स्पष्ट सहमति मार्फत के जानकारी गराउनुपर्छ भने यसको यथेष्ट जानकारी नभइकन अर्को लाइसेन्सहरू दिन मिल्दैन। बैठकमा समिति सदस्य पूर्णबहादुर तामाङले पछिल्लो समय नेपालका बैंकहरूले जनता लुटेर धनी भएर बसेको आरोप लगाए। उनले बैंकहरूले 8% लगानी गरेर कुनै जानकारी बिना 14% ब्याज लिएको बताए। उनले 8वटा बैंक एकलौटी रूपमा मर्ज गरी मोनोपोली गरेर जनता लुट्न थालेको बताए। अब बैंकमा सिन्डिकेट गरेको छ, बैंक खोल्न नपाउने, बैंक खोल्न नपाएपछि के खोल्ने, सहकारी खोल्नु पर्यो। सहकारीहरूले किनबेच भइरहेछ, सहकारीहरू चाहिँ
40 लाख 50 लाख 30 लाखमा चाहिँ सहकारी दर्ता गरेको छ त्यहाँ कर्मचारी नाताबुतो लगाएर अनि त्यो सहकारीले बेच्दैछ लुठो चाहिँ 40 लाख 50 लाख 30 लाख बैंक खोल्नु सकिएको छैन। अहिले भनौँ न बैंक खोल्न लागि 2 अरबमा यो हाम्रो अर्थ समितिले आउने आर्थिक वर्षमा 2 अरबमा बैंक खोल्नुपर्छ, पाउनुपर्छ, हामीले लगाउनुपर्छ। जनतासँग पैसा टन्नै छ, जनताले पैसा हाल्नु पाइन्छ। 8 अरब नभइकन अहिले बैंक खोल्नु पाउँदैन। किन 8 अरबको ठुलो त्यो सिन्डिकेट बनाउने? सांसदहरूले अहिले अन्य कसैले बैंक खोल्न नपाउने गरी सिन्डिकेट कायम भएको आरोप पनि लगाएका छन्। बैंक खोल्न ठूलो पुँजी लगाउनु पर्ने अवस्था भएकाले सहकारी खोल्ने बढेको उनीहरूको भनाइ छ। सांसद तामाङले अर्थ समितिले अब बैंकको पुँजी 8 अर्बबाट घटाएर 2 अर्ब कायम गर्न पहल गर्न आवश्यक रहेको बताएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकमा देखिएको आर्थिक समस्या, राजस्वको अवस्था, वैदेशिक ऋण र सहायताको अवस्था, आन्तरिक ऋणको अवस्था, मौद्रिक नीतिले ल्याइएका प्रभाव, कोभिड र युक्रेन युद्धले ल्याएका बाह्य र आन्तरिक प्रभावको समेत मूल्याङ्कन गरी बजेट ल्याइएको बताएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा आगामी आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सामान्य छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै अर्थमन्त्री महतले उपलब्ध साधन स्रोतको प्राथमिकता र प्रतिफलको आधारमा बजेट विनियोजन र उद्देश्य निर्धारण गर्दै परिणाममुखी बनाउँदै लैजाने कुरालाई बजेटमा स्वीकार गरिएको बताएका छन्। एक रिपोर्ट। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले लिएको आर्थिक वृद्धि र राजस्वको लक्ष्य पूरा गर्ने दावी गरेका छन्। अर्थमन्त्री महतले आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री महतले यस्तो बताएका हुन्। उनले सरकारले आगामी आर्थिक वर्षमा लिएको 6% को आर्थिक वृद्धिको लक्ष्य पूरा गर्ने सक्ने आधारहरू रहेको बताए। उनले सरकारले 6% को आर्थिक वृद्धि गर्ने गरी आर्थिक वर्षको पहिलो दिनदेखि काम थालनी गर्ने बताए। उनले सरकारले राखेको 6% को आर्थिक वृद्धि र राजस्वको लक्ष्य पूरा गर्न सक्ने गरी कामहरू गर्न सुरु गरेको बताए। उनले अर्थ मन्त्रालयले मात्र गरेर पूरा नहुने भन्दै राज्य संयन्त्रको सहयोगको अपेक्षा रहेको बताए। उनले बजेटको आकार घट्नुको प्रमुख कारण सरकारले तिर्नुपर्ने ऋणको दायित्व वृद्धि भएको बताए। उनले सरकारले ल्याएको बजेटमा स्रोत सुनिश्चितताको विषयमा प्रश्न उठाउने ठाउँ रहेको बताए। उनले सरकारले चालु आर्थिक वर्षको भन्दा कम आर्थिक वृद्धि आन्तरिक ऋणको लक्ष्य राखेको बताए। विदेशी सहयोगी दाताहरूले इच्छा प्रकट गरेका छन्, तर हामीले खर्च गर्ने क्षमता देखाउनुपर्छ भनेकै छु। अब हामीले यतातिर चाहिँ साधारण खर्चतर्फ खास गरेर प्रशासनिक खर्चलाई कम गर्ने विषयमा हामीले कसरी कम गर्न सकिन्छ? अप्ठ्यारो परेको अवस्थामा, अर्थतन्त्रमा समस्या आएको अवस्थामा एउटा परिवार जस्तै जसरी समस्या आउँदा उसले बजेट विनियोजन गर्दाखेरि सबभन्दा प्राथमिकताका विषय के हुन् त्यसमा केन्द्रित हुन्छ। त्यस्तै गरेर देश भने पनि विस्तारित परिवार हो। यो विस्तारित परिवारले कसरी हामीले त्यस मुताबिकबाट चाहिँ बजेटको चाहिँ समायोजन गर्छौँ त्यस विषयमा पनि हामी गम्भीरताका साथ लागेका छौँ। अर्थमन्त्री महतले आन्तरिक उत्पादनलाई संरक्षण गर्न उपभोग्य वस्तुमा कर लगाएको बताए। उनले आफ्नो उत्पादनलाई प्रोटेक्सन गर्न आयातित वस्तुमा कर लगाउनु पर्ने अवस्था भएकाले आलु प्याज पनि विदेशबाट आयात गर्ने भन्दै प्रश्न गरे। उनले सरकारले आन्तरिक उत्पादन वृद्धि गर्न आफै उत्पादन गरेर खानुपर्ने बताए। त्यस्तै अर्थमन्त्री डाक्टर महतले आगामी आर्थिक वर्षमा पुँजीगत खर्च प्रभावकारी बनाउन सरकारले कार्यतालिका बनाएको बताए। उनले पुँजीगत खर्च बढाउन कार्यतालिका सहित प्रभावकारी कार्यान्वयनको मोडालिटी बनाइएको पनि बताए। उनले स्थानीय स्तरका जनताको माग सम्बोधन गर्न संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम कार्यान्वयनमा ल्याएको बताए। उनले सांसद विकास कोषको बजेट लिन नचाहनेको सांसदको बजेट रकमान्तर भएर पुँजीगत खर्चमा जाने बताए। उनले सरकारले उक्त कार्यक्रम अन्तर्गत सडक, सिँचाइ, खानेपानी, शिक्षा, स्वास्थ्य, पर्यटक, खेलकुद लगायतका भौतिक पूर्वाधार निर्माणका आयोजनाका लागि 8 अर्ब 25 करोड विनियोजन गरेको बताए। पूर्व पश्चिम राजमार्ग, पथलैया वीरगञ्ज करिडोर, चन्द्रपुर गौर राजमार्ग, हुलाकी राजमार्ग, सुनकोशी मरिन, बागमती, कमला, चन्द्रनहर लगायतका सिंचाइ आयोजना लगायत मध्य प्रदेश लक्षित राष्ट्रिय गौरव तथा ठुला आयोजनाहरूमा उल्लेख्य रकम विनियोजन भएको छ। तराई मधेसलाई काठमाडौँसँग जोड्ने द्रुत मार्गमा उल्लेख्य बजेट रहेको छ। विभिन्न औद्योगिक पूर्वाधार तथा व्यापारिक
पूर्वाधार आयोजना मध्य प्रदेशमा सञ्चालित छन्। शहरी विकास र खानेपानीतर्फ समेत उल्लेख्य रकम मध्य प्रदेशमा विनियोजित भएको छ। प्रदेश र स्थानीय तहमा जाने वित्तीय हस्तान्तरण हेर्दा कुल वित्तीय हस्तान्तरणको करिब 15% मध्य प्रदेशमा गएको छ। सबै मन्त्रालयबाट मन्त्रालयको आयोजना विवरण सहितको वार्षिक कार्यक्रम सम्मानित सदन पेश हुने हुँदा विस्तृत विवरण आएपछि अझ मान्यजीहरू चाहिँ स्पष्ट हुनुहुनेछ। अर्थमन्त्री महतले कार्यक्रममा बजेटको सीमितता रहेको भन्दै सीमिततालाई हेरेर बजेट ल्याएको बताए। उनले छोटो समयमा सबै कुरा समाधान नहुने र आफू आउने बित्तिकै सबै कुरा राम्रो बनाएको भनेर पनि नभनेको बताए। उनले वर्षौंदेखिको समस्या रहेका कारण बजेटमा पनि समस्या र अप्ठ्याराहरू भएको बताए। उनले राजस्वको स्थितिदेखि आन्तरिक ऋण लिइरहनुपर्ने अवस्था, वैदेशिक सहायतामाथिको निर्भरता लगायतका समस्याहरू यथावत रहेको बताए। उनले बजेट विभिन्न आयोजनामा छर्ने प्रवृत्ति आफूले पनि रोक्न नसकेको बताए। अर्थमन्त्री महतले समग्र यसको प्रभाव राजस्व वृद्धि र अर्थतन्त्र चलायमान बनाउन केन्द्रित रहेको बताए। उनले नेपालमा भ्याट सङ्कुचन हुँदै गएको भन्दै भ्याट छुटको दायरा बढ्दै गइरहेकाले यसलाई सच्याउन खोजिएको बताए। उनले भ्याटलाई हरेक वर्ष हटाउँदै जाँदा राजस्वको दायरा खुम्चिएको बताए। अब हाम्रो सामान्य खाने आलु, तरकारी यस्तो पनि हामीले किनेर खाने, विदेशबाट आयात गर्ने, यति अरब आयात उति अरब आयात। हामी के गर्दैछौँ? यहाँ उत्पादन नहुने, उत्पादनलाई प्रोत्साहन नगर्ने हामी एकातिर भनिराखेका छौँ। तर फेरि त्यसैलाई यो चाहिँ कर पनि एउटा चाहिँ टुल हो कि कर पनि एउटा यन्त्र हो कि यो हाम्रो चाहिँ उद्योग व्यवसायलाई प्रोटेक्सन गर्ने। हामीले अरू चाहिँ अनुदान आदि इन्सेन्टिभ्स दिने फिस्कल पोलिसीका अरू इन्स्ट्रुमेन्टहरू पनि छन्, त्यो पनि हामीले गरेका छौँ। तर सँगसँगै करबाट पनि प्रोटेक्सन, यसरी दोहोरो प्रोटेक्सन गर्ने हो भने हाम्रा उद्योग व्यवसाय जुन यहीँ चाहिँ थोरै तिनी उत्पादन गर्न थालेका छन्, सानो स्केलमा छन्, त्यो स्केल चाहिँ विस्तार गर्न त्यसले मद्दत गर्छ भनेर यी चाहिँ विषयवस्तुहरू चाहिँ ले प्रवेश गरेका छन्। अर्थमन्त्री महतले करका दर कुनै घरानाको स्वार्थ पूरा गर्न लक्षित नरहेको स्पष्टीकरण दिए। उनले विद्युतीय गाडीमा विगतमा भएको अव्यावहारिक भन्सारलाई व्यावहारिक बनाउन विद्युतीय गाडीलाई 5 वर्गमा छुट्याएर कर लगाएको बताए। काठमाडौँको अनामनगर स्थित एक सार्वजनिक जग्गामा काठमाडौँ महानगरले डोजर चलाएपछि स्थानीयवासीले विरोध गरेका छन्। सोमबार काठमाडौँको अनामनगर स्थित गोरखा एफएम चोकमा रहेको सार्वजनिक जग्गामा महानगरपालिकाले डोजर चलाएपछि स्थानीयहरूले विरोध जनाएका हुन्। एक रिपोर्ट। वरिपरि बस्तीको बिचमा छ, यत्रो भूकम्प आउँदाखेरि हजारौं मान्छे यहाँ शरणार्थी भएर बसेको हो। यो दृश्य काठमाडौँको अनामनगर स्थित गोर्खा एमएम चोकको हो। यहाँ रहेको सार्वजनिक जग्गामा सोमबार काठमाडौँ महानगरपालिकाले डोजर चलाएपछि स्थानीयवासी विरोधमा उत्रिएका हुन्। महानगरले एकाएक यसरी डोजर चलाउन नपाउने भन्दै स्थानीय आक्रोशित बनेका हुन्। यो जग्गा चाहिँ खेल मैदानको रूपमा पनि तपाईहरुले देखिराख्नु भएको छ, प्रयोग भइरहेको जग्गा हो। तेस्रो कुरा, वडा कार्यालय बनाउनका लागि यो भन्दा उपयुक्त जग्गा त्यहाँ दुईटा छ। एउटामा पनि 6 आना छ, एउटामा 2 रोपनी जग्गा छ। करिडोरको छेउमा सकेसम्म 2 रोपनी जग्गामा वडा कार्यालय बनाऊ। त्यसको लागि पहिलो नम्बरमा त्यहाँ बनाऊ। नभए यहाँनिर यहीँसँगै छ, यो पार्किङ बनाएको 1 रोपनी 6 आना छ, त्यहाँ बनाऊ। यो संरक्षित जग्गा महानगरले नै लगानी गरेर संरक्षण गरेर राखेको जग्गामा यो किन मास्नु पर्यो? यत्रो रुख बनाउनलाई महानगरले कति लगानी गरेको छ? यो मासेर फेरि यत्रो रुख बनाउनलाई हामीलाई 20 वर्ष अर्को लाग्छ। त्यसकारणले यो बस्तीको बिचको सानो ठाउँमा नबनाऊ। एक पक्षीय स्थानीयहरू वर्षौंदेखि सार्वजनिक जग्गाको सुरक्षा गर्दै आएको र विपदको बेलामा आवश्यक पर्ने भएकाले भत्काउन नहुने पक्षमा छन्। त्यस्तै अर्को पक्षका स्थानीयहरू सरकारले सार्वजनिक जग्गाको उपभोगका लागि भत्काउन पाउने र आफ्नो संरचना बनाउन पाउने पक्षमा छन्। यसरी स्थानीयहरू बीच नै विवाद हुँदा सार्वजनिक जग्गा खाली गर्न समस्या देखिएको थियो। संरक्षण गरे छोडिदिनुस्। हामी यहाँ जोडेर हुर्केको मान्छे हो, तपाईं के भन्नुहुन्छ? धेरै बुद्धि नगर्नुस्। हामी सरकारी जग्गामा बन्नु पर्छ। सरकारी जग्गामा ठिक छ, यहाँ जुन
काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिकाको 29 नम्बर ओडाको ओडा कार्यालय बनाउन भत्काउन थालेको हो। अहिले महानगरपालिकाले स्थानीयको विरोधका बीच डोजर चलाइरहेको छ। स्थानीयहरू भने काठमाडौँ महानगरपालिकाको विरोध गरिरहेका छन्। उनीहरूले महानगरपालिकाले सार्वजनिक जग्गा पहिचान गरी आवश्यक ठाउँमा ओडा कार्यालय बनाउन पाउने तर विपदको बेलामा उपभोग हुने जग्गा मिचेर ओडा कार्यालय बनाउन नहुने तर्क गर्छन्। स्थानीयहरूले ओडा कार्यालय बाहेकका अन्य कुनै पनि संरचना बनाउन महानगरपालिकालाई आफूहरूको समर्थन रहने प्रतिबद्धता जनाएका छन्। महानगरपालिकाले भने स्थानीयहरूको मागलाई व्यवस्था गर्दै सार्वजनिक जग्गामा डोजर चलाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल अहिले सर्वोच्च संसद र सडक सबैतिरबाट घेराबन्दीमा परेका छन्। प्रधानमन्त्री दाहाल विरुद्ध शुक्रबार सर्वोच्च अदालतमा मुद्दा दर्ता भएको छ। दाहालको प्रधानमन्त्री पद निलम्बन हुनुपर्ने माग राख्दै दर्ता भएको उक्त मुद्दाको सुनवाई भोलि जेठ 30 गते रहेको छ। यही विषयलाई संसदमा उठाउँदै केही सांसदहरूले प्रधानमन्त्रीको राजीनामा माग गरेका छन्। प्रधानमन्त्री दाहाललाई यति बेला सत्ता जोगाइराख्न ठूलो चुनौती रहेको छ। यशोदा भण्डारीको रिपोर्ट। विवादित रहेको नागरिकता विधेयक प्रमाणीकरण, प्रधानमन्त्रीको भारत भ्रमण लगायतका विषयमा चर्को आलोचना खेपिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल अहिले पनि चर्को आरोपबाट पन्छिन सकेका छैनन्। आगामी आर्थिक वर्ष 2080-81 का लागि प्रस्तुत गरिएको बजेटमाथि प्रतिपक्षको असन्तुष्टि त छँदै थियो, सत्ता पक्षकै कतिपय सांसदहरूले यो बजेट अवास्तविक रहेको बताएका छन्। सत्ता गठबन्धनमा रहेको नेकपा एकीकृत समाजवादीले बजेट बढी डडेलधुरा, गोर्खा र नुवाकोटमा केन्द्रीकृत भएको भन्दै यो बजेट यही अवस्थामा पास हुन नदिने अडान राखेको छ। यति मात्र होइन, एकीकृत समाजवादीले सरकारबाट बाहिरिने धम्की समेत दिएको छ। बजेट संशोधन नभए बरु सरकारबाट बाहिरिन तयार तर अन्याय सहन नसक्ने एकीकृत समाजवादीको तर्क छ। बजेट निर्माण प्रक्रियामै आमूल परिवर्तन गर्नुपर्छ भन्ने लडाइँ हो मेरो चाहिँ। मेरो आज जन्मदिन पनि हो, जानिराख्नुहोस्। म मेरो आफ्नो जन्मदिनको दिन म रेकर्ड गरिरहेको छु कि यो पास गर्न दिँदैन। एउटा टुङ्गो नगरिकन बजेट निर्माणमा एउटा सिस्टम सुधार्ने कुरा अठोट नभइकन यो बजेट पास हुँदैन। हामी सरकार छोड्न तयार हुनुपर्छ। यहाँ चाहिँ अन्याय सहेर बस्ने भन्ने हुँदैन। त्यसैले अन्यायको विरुद्ध विद्रोह गरिन्छ र यो कुरालाई सच्याउनु पर्छ। संसदमा आइतबार बजेटमाथि भएको छलफलका क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रधानमन्त्रीको राजीनामा माग गरेको छ। सर्वोच्चमा युद्ध अपराधको मुद्दा परेको व्यक्तिले प्रधानमन्त्रीको पदबाट राजीनामा दिनुपर्ने तर्क राप्रपाले राखेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध शुक्रबार पूर्व बाल सेना नेपालका तर्फबाट लेलिन विष्ट सहितले सर्वोच्चमा जनयुद्धमा बाल सेना दुरुपयोग सम्बन्धी मुद्दा दर्ता गरेका छन्। मुद्दाको सुनवाई जेठ 30 गते मङ्गलबार तोकिएको छ। मुद्दामा प्रधानमन्त्री दाहालको पदको निलम्बनको माग गरिएको छ। प्रधानमन्त्री दाहाल सर्वोच्च, संसद, सडक सबैतिरबाट चेपुवामा परेका छन्। एकीकृत समाजवादीले सरकार छाडे अहिलेको गठबन्धन धेरै टिक्नेमा शङ्का छ। तर माओवादी केन्द्रका नेताहरू अहिलेको गठबन्धनभित्र नैतिक रूपमा कुनै खटपट नआएको बताउँदै बजेट निर्माणका क्रममा गठबन्धनमा देखिएका प्राविधिक समस्या जायज रहेको र यो समाधान हुने बताएका छन्। अहिले सत्ता गठबन्धनभित्र कुनै पनि समस्या छैन। हामी अहिले प्राकृतिक गठबन्धन छ हाम्रो, जहाँसम्म केही एकीकृत समाजवादी तर्फबाट भने कहीँ यो बजेट निर्माण प्रक्रियामा कहीँ विभेद भयो कि कहीँ विवेक पुगेन कि भन्ने विषयमा केही बहसहरू भएका छन्। यसलाई हामीले बसेर हल गर्छौँ। योभन्दा ठुलो प्राविधिक केही समस्याहरू बाहेक नीतिगत हिसाबले सत्ता गठबन्धन त कुनै पनि समस्या नरहेको मैले यहाँलाई निवेदन गर्छु। त्यसै गरी स्वभावैले प्रतिगामीहरू, प्रतिगमनका पक्षधरहरू, अहिले चाहिँ संघीयता विरोधी, गणतन्त्र विरोधीहरू एक ठाउँमा उभिएका छन्, जो प्रतिपक्षी दलमा बसेर यो सत्ता पक्षमाथि मात्र होइन समग्र यो परिवर्तन, यो व्यवस्थाको विरुद्धमै निर्ममतापूर्वक प्रहार गरिएका छन्। यो सामान्य प्रधानमन्त्रीलाई प्रहार गरिएको होइन, यो व्यवस्थाको विरुद्धमा सुनियोजित ढङ्गले चाहिँ अब प्रहार गरिएको छ, घेरा कस्न खोजिएको छ। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने अहिलेको गठबन्धन अप्राकृतिक रहेको दावी गरेको छ। प्रधानमन्त्री दिन प्रतिदिन कमजोर बन्दै गएको बताउँदै यो सरकार छिट्टै ढल्ने एमालेले प्रक्षेपण गरेको छ। साथै आगामी आर्थिक वर्ष 2080-81 का लागि प्रस्तुत भएको बजेटका सिद्धान्त र प्राथमिकता कर्मकाण्डी र नियमित मात्रै भएको प्रतिपक्षले बताएको छ। सरकार अहिले जसरी चलिरहेको छ, टालटुल गरेर सरकार त बनेको छ, तर जनताको चाहना, भावना र अहिलेको आवश्यकता कुनै पनि बोक्न नसकिरहेको एउटा स्थिति छ। सत्ता गठबन्धन कमजोर र कुन दिन चाहिँ छिट्टै
सरकार ढल्छ भन्ने चाहिँ शङ्का उत्पन्न भइसक्यो। प्रधानमन्त्री दाहाललाई अहिले सत्ता जोगाइराख्न ठूलै कसरत गर्नुपर्ने अवस्था छ। माधव नेपाल नेतृत्व एकीकृत समाजवादीले सरकार छाडी अहिलेको गठबन्धन धर्ममा त पर्ने नै छ, साथै माधव नेपालको पार्टीको भविष्य पनि के होला भन्न सकिन्न, किनकि सरकार छोडेपछि माधव नेपाल एमाले फर्किन पनि नसक्ने र पार्टीको अस्तित्व जोगाइराख्न पनि नसक्ने अवस्थामा छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वामदेवलाई फर्काउन कसरत गरिरहेका माधव नेपाल भने छायामा परेका छन्। पार्टीबाट विद्रोह गरेर नयाँ पार्टी बनाएका माधवलाई एक्लो बनाउँदै नेताहरू पुनः एमालेमा नै फर्किन लागेका छन्। यसरी धमाधम नेताहरूले पार्टी छोड्दा नेकपा यस खुम्चिँदै गएर नेपाललाई एक्लो बनाउने शङ्का आशंका उब्जिएको छ। अभिषेक सुनारको रिपोर्ट। नेकपा एमालेका पूर्व उपाध्यक्ष वामदेव गौतम पुनः एमालेमा फर्कने तर्खरमा छन्। एमालेबाट विभाजन भई माधव नेपालको नेतृत्वमा गठन भएको नेकपा एकीकृत समाजवादीमा जाने चर्चाकै बीच उनी पुनः एमालेमा नै फर्कन लागेका हुन्। ओली प्रवृत्ति हावी भएको र 70 वर्षीय उमेर हदका कारण पार्टीमा असन्तुष्टि जनाउँदै पार्टी परित्याग गरेका गौतम पार्टीको विधानमा उमेर हद हटेपछि एमालेमा आउन खुट्टा उचालिरहेका छन्। एमालेका कतिपय नेताहरूले वामदेव जस्तै उमेर हदका कारण विचलित भएकाहरूलाई एक गर्नका लागि उमेर हद हटाइएको बताइरहेका छन्। तर वामदेव नै फर्कने भइसकेपछि उनलाई कुन पद दिने र कुन वरियतामा राख्ने भन्ने विषयमा चर्चा भइरहेको छ। उनी पार्टीमा आउनु सकारात्मक भए पनि आकर्षक पदको मोह त्यागेर आउनुपर्ने नेताहरूले तर्क गरिरहेका छन्। पार्टीमा योगदान दिएको सम्झेर आउन सक्ने भए स्वागत गरिने अन्य कुनै आकांक्षा नराख्न नेताहरूको आग्रह छ। वामदेव गौतम त यही पार्टीमा हुनुहुन्थ्यो नि त, पार्टीको नेता हुनुहुन्थ्यो। उहाँलाई त कसैले पार्टीबाट हटाएको पनि थिएन। अब उहाँ आफै हट्नुहुन्छ, आफै अर्को एउटा अभियान चलाउँछु भन्नुहुन्छ। अब उहाँको चाहिँ विचारको विश्लेषणको कुनै श्रृङ्खला छैन र ठेगान छैन। त्यस कारणले अब पार्टीमा उहाँ आउनुहुन्छ भने पनि अब उहाँले कुनै पदीय आकाङ्क्षा राखेर पार्टीमा आउनुहुन्छ भने चाहिँ त्यसको सान्दर्भिकता चाहिँ समाप्त भएको म देख्छु। अब हाम्रो पार्टीमा नेकपा एमालेमा मैले योगदान गरेको छु, त्यही पार्टीमा म बसेर काम गर्छु, सकारात्मक ढङ्गले भूमिका खेल्छु भन्दाखेरि त कोही पनि मान्छेलाई पार्टीमा नआउनुहोस् भन्ने कुरा त भन्न सकिँदैन। वामदेवलाई एमालेमा फर्काउन अध्यक्ष ओलीले अनेक कसरत गरेका छन्। एमालेबाट छुटेका वामदेवलाई यसले राहत मिलेको भए पनि नेकपा यसका अध्यक्ष माधव नेपाललाई भने आफूसँग समेट्न ओलीले प्रयास थालेका छैनन्। त्यसो त एमालेबाट विद्रोह गरेर माधवलाई साथ दिएका नेताहरू चुडामणी जङ्गली, मुकुन्द न्यौपाने, हरिकृष्ण श्रेष्ठ, छविलाल पौडेल लगायतका नेताहरू एमालेमै फर्किसकेका छन्। यसरी धमाधम पार्टीमा नेताहरूको साथ छोड्न थालेपछि 50 वर्ष लामो राजनीतिक जीवन दाउमा राखेका माधव नेपाल एक्लिँदै गएका छन्। यसैगरी उनलाई साथ छोड्दै जाने हो भने उनी पनि एमालेमै फर्कने सम्भावना उत्तिकै चुलिएको छ। तर ओलीको चाहना बिना यो हुने सम्भावना निकै कम छ। नेकपा फुटाउन हौसाउनेहरू नै फर्किरहेको हुँदा यसले माधव नेपाल एक्लो हुने सम्भावना नरहेको नेकपा यसका नेताहरूले बताइरहेका छन्। उहाँहरू गए पनि त्यति धेरै ठुलो असर गरेको छैन। मुकुन्द न्यौपाने जाँदा कतिजना जानुभयो, यी चुडामणी जङ्गली नै जाँदाखेरि टिममा कत्रो गयो। भागवत विश्वासको कुरा गरेँ, म त्यो दिन दाङ पुगेको थिएँ। उहाँसँग गएको भनेको टोटलमा 11 जना जिल्ला कमिटीका सदस्यहरू, 3 जना राष्ट्रिय केन्द्रीय प्रतिनिधि परिषदको र उहाँहरू शारदा स्वर्णकार, हिरा केसी र भागवत विश्वासी उहाँहरू चाहिँ सदस्यहरू, केन्द्रीय सदस्यहरू र थाई कमिटी सदस्यहरू। त्यस कारण चाहिँ मैले त्यो देखिरहेको केही असर गर्ने खालको मैले देखाएको छैन। माधव नेपाल एक्लो हुने कुरा हुँदैन, किनकि चाहिँ नेपाली जनता र अहिले चाहिँ कम्युनिस्ट आन्दोलनको सबभन्दा महत्त्वपूर्ण व्यक्ति नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल हुन् भन्ने कुरा सबैको मनमा आइरहेको छ। नेकपा एमालेका नेता भीम रावलको नेकपा यसमा आउने चर्चाकै बीच एमालेले पनि फरक धारणा बनाएको छ। रावलले पार्टी नछोड्ने विश्वास एमालेले लिइरहँदा उनी अब के गर्छन् भन्ने चिन्ता पनि देखिएको छ। नेकपा यसमा सत्ता स्वार्थकै लागि पार्टी छोड्ने र जोडिने प्रवृत्ति देखिएको हुँदा यसको अस्तित्व मेटिएर जान सक्ने सम्भावना रहेको राजनीतिक विश्लेषकले बताएका छन्। समग्र रूपमा यस प्रक्रियाबाट चाहिँ माधव नेपालको समाजवादी पार्टीको भविष्य चाहिँ अन्यलमै छ। किनभने उहाँले आफै अन्यलमा भएपछि अब कार्यकर्तालाई बचाउन सक्ने कुरा भएन। कि ओलीजी नै अन्यलमा पर्न थाल्नु भएपछि अन्य पार्टीको, मैले तपाईँलाई भने पार्टीगत रूपमा त्यत्रो व्यक्तिष्ठता देखिन्छ भनेपछि यो अविकासले, यो चाहिँ भ्रष्टाचारले यो जनतालाई सबै यो कुरा जनता सोचिरहँदा यो प्रति यो एकदम नेगेटिभ रिमर आइरहेको र सत्ता स्वार्थका लागि नेकपा यसमा जानेहरूको जमात पनि उत्तिकै देखिएको छ। अहिले अन्य नेताहरूले एमालेमा फर्कने दाउ खोजिरहेको समयमा माधव नेपालले पनि फर्कने चाहना अनौपचारिक रूपमा राखेको पाइएको छ।
ओलीबाट ठोस प्रस्ताव आएको खण्डमा पार्टी एकता हुने सम्भावना प्रबल रहेको नेकपा यसका नेताहरूको बोलीबाट प्रष्ट भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि जिल्ला निर्वाचन कार्यालय हटाउने निर्णय तत्काल सच्याउन प्रमुख निर्वाचन आयुक्तको सरकारसँग माग। निर्णय नसच्याए निर्वाचन सम्बन्धी सबै काम ठप्प पार्ने चेतावनी। जनयुद्धमा सामेल नभएका व्यक्तिले प्रधानमन्त्री दाहाललाई मुद्दा हालेको माओवादी सचिव पौडेलको भनाई। शान्ति प्रक्रियालाई भाट्ने तत्त्वहरूले मुद्दा हालेको आरोप। र आलु तथा प्याजमा भ्याट लगाउनु अव्यावहारिक भएको निर्यात तथा थोक विक्रेता सङ्घको भनाई। व्यवसायीले रोके आलु प्याजको आयात, मूल्य 1/3 बढ्ने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सरकारले जिल्ला निर्वाचन कार्यालय हटाउने निर्णय तत्काल सच्याउनु पर्ने बताउनु भएको छ। संविधान र कानून प्रतिकूल हुने गरी सरकारले बजेट मार्फत सो कार्यालय हटाउने निर्णय गरेकाले त्यसलाई तत्काल सच्याउनु पर्ने उहाँको तर्क थियो। सोमबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले सो निर्णय सरकारले तत्काल सच्याउने हो भने आगामी श्रावण 1 गतेबाट जिल्ला निर्वाचन कार्यालयबाट हुने निर्वाचन सम्बन्धी सबै काम ठप्प हुने स्मरण गराउनुभयो। निर्वाचन आयोगको कार्यालय कहाँ रहने भन्ने कुरा निर्वाचन आयोग आफैले गर्ने कुरा संविधानमा स्पष्ट व्यवस्था हुँदाहुँदै पनि जिल्ला निर्वाचन कार्यालय हटाउने निर्णय कहाँबाट आयो भनी सरकारलाई पटक पटक उहाँले प्रश्न समेत गर्नुभयो। स्थिति नहुने हो हामी साउन 1 गतेदेखि अहिले जिल्ला निर्वाचन कार्यालयले गरिरहेका सम्पूर्ण कार्यहरू ठप्प हुने। अब अदालतसँगमा बुझाउनु पर्ने दस्तावेजको विषयमा चाहिँ फरक ढङ्गले सोच्नु पर्ला। त्यसकारण त्यो स्थिति भएको हुँदा यो चाहिँ ढिला भइसकेको छ। त्यसकारण छिटै यो विषयमा निष्कर्ष निकाल्न जरुरी छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले विदेशमा रहेका मतदाताहरूले पनि मत हाल्न पाउने व्यवस्थासहित नयाँ निर्वाचन सम्बन्धी कानून आउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले सो सम्बन्धी कानूनको मस्यौदामा सबै तहको निर्वाचनको मितिको समेत स्पष्ट व्यवस्था गरिएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका सचिव तथा सांसद देवेन्द्र पौडेलले जनयुद्धमा सामेल नभएका व्यक्तिहरूले प्रधानमन्त्री पुष्पकमल दाहाललाई मुद्दा हालेको आरोप लगाउनु भएको छ। सचिव पौडेलले जनयुद्धमा सामेल नभएका र जनयुद्धप्रति अपनत्व नभएकाहरूले प्रधानमन्त्री दाहालका विरुद्ध सर्वोच्च अदालतमा मुद्दा हालेको बताउनु भएको हो। उहाँले नेपालको शान्ति प्रक्रियालाई भाड्ने तत्त्वहरूले मुद्दा हालेको बताउनुभयो। उहाँले शान्ति प्रक्रिया भाड्नका लागि माओवादी केन्द्र पार्टीलाई शान्ति प्रक्रियाबाट पछि फर्काउने हरकत गरिएको बताउनुभयो। उहाँले माओवादीका विरुद्धमा मुद्दा हालेर देश शान्ति अमन चयन र सुशासनको अध्यायमा प्रवेश गर्न नसक्ने उल्लेख गर्नुभयो। सचिव पौडेलले शान्ति प्रक्रियाका बाँकी कार्यभारहरू पूरा गर्नु सबैको कर्तव्य र दायित्व भएको बताउनुभयो। सचिव पौडेलले सर्वोच्च अदालतले शान्ति प्रक्रिया भाड्ने क्रियाकलाप र गतिविधिलाई नियन्त्रण गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले प्रधानमन्त्रीलाई मनोवैज्ञानिक तनाव दिनका लागि मुद्दाको प्रसङ्ग निकालिएको भन्दै यसैको वैचारिक र सैद्धान्तिक रूपले प्रतिवाद गर्ने बताउनुभयो। परिवारहरू पुरा गर्नु हामी सबैको कर्तव्य र दायित्व हो। तर दुर्भाग्य एक थरी तत्त्वहरूले यो बाटो बहानामा निरन्तर विभिन्न पक्षहरूलाई चाहिँ प्रभोग गर्ने, उचाल्ने र सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगसित सम्बन्धित कानुन बनाएर कानुनद्वारा हल गरेतिर भन्दा पनि शान्ति प्रक्रिया भाड्नेतिर अगाडि बढिरहेका छन्। हामी चाहिँ गम्भीरतापूर्वक त्यस प्रकारका प्रवृत्ति, तत्त्व, व्यक्ति र संस्था जोसुकै भए पनि खबरदारी गर्न चाहन्छ।
उहाँले देशमा संविधान निर्माण, गणतन्त्र स्थापना र समावेशी समानुपातिकता प्रतिनिधित्वका लागि तत्कालीन समयमा जनयुद्ध गरिएको भन्दै आन्दोलनमा मानिसहरू हताहत हुनु स्वाभाविक भएको बताउनुभयो। नेपाल कृषि उपज आलु प्याज आयात निर्यात तथा थोक विक्रेता संघले आर्थिक ऐन 2080 अन्तर्गत आलु तथा प्याजमा भ्याट आकर्षित गर्नु अव्यावहारिक भएको बताएका छन्। संघले दिनहुँ भान्सामा प्रयोग गरिने अत्यावश्यक वस्तुहरू आलु तथा प्याजको कारोबारमा भ्याट लगाउनु उपयुक्त नभएको बताएको हो। नेपाल कृषि उपज आलु तथा प्याज आयात निर्यात तथा थोक विक्रेता संघका महासचिव प्रकाश गजुरेलले सरकारले जेठ 15 गते प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यको एक बुँदा र उक्त प्रस्तुत भएको आर्थिक ऐन 2080 ले व्यवसाय तथा उपभोक्तालाई समेत प्रतिकूल असर पर्ने बताउनुभयो। उहाँले देशमा महँगी बढिरहेको बेलामा आलु प्याज जस्ता अत्यावश्यक कृषिजन्य सामग्रीमा भ्याट लगाउनु भनेको सामान्य व्यक्तिलाई जीवन निर्वाह गर्न अझै कठिन बनाउनु भएको जिकिर गर्नुभयो। हाल आलु प्याजमा 9% कृषि सेवा शुल्क र अग्रिम आयकर 5% गरी 14% कर तिर्दै आएको पनि बताउनुभयो। उहाँले यस्तो अवस्थामा थप 13% कर बुझाउनु भनेको प्रत्यक्ष र अप्रत्यक्ष रूपमा दैनिक भान्सामा लाग्ने खर्च बढाउनु रहेको जिकिर गर्नुभयो। यस्तो नीतिले व्यवसाय संकुचित हुने र 13% भ्याट लगाउँदा आलु प्याज 1/3 महँगिने बताउनुभयो। देशमा विभिन्न कारणले महँगी बढिरहेको समयमा आलु प्याज जस्ता अत्यावश्यकीय कृषिजन्य वस्तुमा भ्याट लगाउनु भनेको सामान्य व्यक्तिलाई जीवन निर्वाह गर्न अझै कठिन बनाउनु हो। अत दिनहुँ भान्सामा प्रयोग गरिने अत्यावश्यक वस्तुहरू आलु प्याजको कारोबारमा भ्याट लगाउनु उपयुक्त देखिँदैन। आलु प्याज नाशवान प्रकृतिको वस्तु आयात गरी बजारसम्म पुर्याउँदा बिग्रने, सड्ने तथा गल्ने भएको हुनाले परिणाममा फरक पनि हुन्छ। जस्तै 30 टन हामीले चाहिँ खरिद गरेको माल बजारसम्म ल्याउँदाखेरि यो सुक्ने, गल्ने र सड्ने कारणले कहिलेकाहीँ हामीले बिक्री गर्दाखेरि 27-28 टनसम्म 10-12% चाहिँ हाम्रो वेस्टेजको रूपमा गइरहेको हुन्छ। यसलाई हामीले भ्याटबाट परिपूर्ति गर्न नसक्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। संघले आलु तथा प्याजको कारोबारमा भ्याट आकर्षित गर्नु अनुचित, अव्यावहारिक, अनावश्यक, अन्यायपूर्ण र महँगीलाई मलचल गर्ने भएकाले आर्थिक ऐन 2080 बमोजिम आलु तथा प्याजमा भ्याट आकर्षित गर्ने उपभोक्ता हित विरोधी भएको बताउनुभयो। निर्यात व्यवसायी महासंघ नेपालले कटन र उनीको धागोमा लगाइएको कर हटाउन सरकारसँग माग गरेको छ। सोमबार अर्थ मन्त्रालयमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई ध्यानाकर्षण गराउँदै निर्यातजन्य वस्तुको कच्चा पदार्थमा लगाइएको कर खारेज गर्न माग गरेको हो। व्यवसायीहरूले अर्थमन्त्रीलाई घरेलु तथा साना उद्योगमा दर्ता हुने भएकाले भ्याटमा दर्ता हुन नपर्ने व्यवस्था कायम रहनुपर्ने माग राखेको छ। महासंघका अध्यक्ष शेखर प्रसाद पाण्डेले कच्चा पदार्थको पहिले रहेको भ्यालुमा 15% सम्म कर थप गरेको भन्दै 15% कर घटाउनु पर्ने बताउनुभयो। उहाँले सरकारले कच्चा पदार्थमा कर बढाउनु भनेको आयातलाई प्रोत्साहन गर्नु भएको बताउनुभयो। उहाँले सरकारले विगतमा निर्यातजन्य उद्योगमा 50% सम्म आयकरमा छुट दिए पश्चात 12% कर तिर्नुपर्नेमा आगामी आर्थिक वर्षदेखि कर वृद्धि हुँदा 20% पुगेको बताउनुभयो। उहाँले सरकारले विद्यमान करको व्यवस्थालाई कायम राख्न अर्थमन्त्रीसँग माग गरिएको बताउनुभयो। कुराहरू हामीले राखेका चाहिन्छौँ। तर सबैभन्दा पहिलो कुरा भनेको चाहिँ नि जुन अहिले चाहिँ नि र मेटेरियलमा चाहिँ नि भ्याट लगाएको चाहिन्छ। जस्तै उनीजन्य कटनको धागोमा यिनीहरूमा चाहिँ जुन भ्याटको क्याटेगोरीमा राखेको चाहिन्छ त्यसलाई राखिनुहुन्न। जुन पहिला चाहिँ त्यो क्याटेगोरीमा थिएन कि यिनीहरू एक्सपोर्टसँग सम्बन्धित र घरेलु उद्योगसँग सम्बन्धित भएको हुनाले यिनीहरू भ्याटकोमा दर्ता हुनुपर्ने जरुरी चाहिँ थिएन। र यो लगायत यससँग प्रोसेसिङका चाहिँ जस्तै रङ गर्ने लगायत थुप्रै कुराहरू यसमा भ्याटमा परेको हुनाले यो कुराहरूलाई भ्याटबाट हटाइनुपर्छ भन्ने एउटा कुरा राखेका चाहिन्छौँ। त्यस्तै गरी र मेटेरियलको भ्यालुहरूमा चाहिँ नि जुन पहिलाको भ्यालु छ त्यो भ्यालुमा चाहिँ नि पर्सेन्टेज ड्युटी थियो। त्यो ड्युटीमा चाहिँ नि अलिकति कुनै केही विशुद्ध र मेटेरियलको आइटमहरूमा पनि ड्युटी थपेको चाहिन्छ।
उहाँले सरकारले निर्यात व्यवसायलाई दिँदै आएको नगद अनुदान पर्याप्त नभएको बताउनुभयो। उहाँले सरकारले सबै क्षेत्रलाई उत्पादन अनुसार वितरण गर्नुपर्ने माग गरिएको बताउनुभयो। नेपालमै पहिलो पटक भूमिगत पार्किङ स्थल निर्माणको काम भइरहेको छ। निर्माणाधीन अवस्थामा रहेको धरहराको फेदमा 3 तले सवारी पार्किङ स्थल निर्माणको काम अन्तिम चरणमा पुगेको छ। 1000 भन्दा बढी सवारी पार्किङको क्षमताको भूमिगत पार्किङ बनेमा न्यू रोड, सुन्दारा, रत्न पार्क लगायतका क्षेत्रमा हुने पार्किङको समस्या केही हदसम्म समाधान हुने अपेक्षा गरिएको छ। यमुना सापकोटाको रिपोर्ट। धरहराको फेदमुनि 3 तले पार्किङ स्थलको निर्माणको काम भइरहेको छ। धरहरामा बनिरहेको ठूलो संरचना सहितको सुविधायुक्त पार्किङ स्थल नेपालकै सबैभन्दा ठूलो भूमिगत पार्किङ बन्नेछ। यो संरचना सञ्चालनमा आएसँगै न्यू रोड, सुन्दारा, रत्नपार्क लगायतमा हुने पार्किङको समस्या समाधान हुने आकलन गरिएको छ। 1000 भन्दा बढी सवारी पार्किङको क्षमता सहित धरहराको फेदमा 3 तले भूमिगत पार्किङ बन्दैछ। 2 पाङ्ग्रे सवारी साधन 700 र 4 पाङ्ग्रे सवारी साधन 400 वटा एकैसाथ पार्किङ गर्न मिल्ने गरी धरहराको मुनि 3 तले पार्किङको काम धमाधम भइरहेको छ। अहिले भूमिगत पार्किङ निर्माणको काम 90% सकिसकेको छ। बाँकी काम पनि असोज मसान्तसम्म सक्ने निर्माण कम्पनीको लक्ष्य छ। सोही लक्ष्यका साथ धरहरा मुनिको भूमिगत पार्किङको काम धमाधम भइरहेको छ। धरहरामा पार्किङका अलावा बन्ने भनिएका बगैँचा, पर्खाल, सङ्ग्रहालय लगायतका संरचना अझै निर्माण भइसकेका छैनन्। पार्किङ सञ्चालनमा आउनु अगावै धरहराका सम्पूर्ण संरचनाहरू निर्माण भइसक्नुपर्नेछ, जसका लागि निर्माण कम्पनीले दशैं अघि पार्किङको सबै काम सक्ने र असोज मसान्तभित्रै धरहरा परिसरको बाँकी सम्पूर्ण काम सक्ने सम्झौता छ, जसमा सम्पूर्ण संरचनाको काम 87% सकिएको कम्पनीको दाबी छ। यो हाम्रो धरहरा प्रोजेक्ट अन्तर्गतको बेसमेन्ट पार्किङको चाहिँ काम चाहिँ अलमोस्ट 90% हाम्रो कम्प्लिट भइसकेको छ र यो हाम्रो ओभरअल प्रोजेक्टमा चाहिँ 87% चाहिँ कम्प्लिट भएको अवस्था छ। हामीले चाहिँ अब यो असोज मसान्तभित्रमा चाहिँ हाम्रो प्रोजेक्ट नै कम्प्लिट गरेर चाहिँ पुरै प्रोजेक्टलाई नै ह्यान्डओभर गर्ने प्रक्रियामा छौँ। हाम्रो यस प्रोजेक्टमा जुन ट्रिपल बेसमेन्टको पार्किङ छ त्यसमा चाहिँ 400 वटा चाहिँ 4 व्हिलर्स राख्न सक्ने चाहिँ क्यापेसिटी छ भने 700 वटा चाहिँ मोटर बाइकको चाहिँ क्यापेसिटी छ, जसले चाहिँ तपाईँको खिचापोखरी, न्यू रोड र सुन्दारा एरियाको अलमोस्ट तपाईँको 60% चाहिँ तपाईँको यो पार्किङको प्रब्लम चाहिँ सल्भ गर्ने आशा राखेका छौँ। 2072 सालको भूकम्पले भत्किएको पुरानो धरहरालाई यथास्थितिमा राखेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका पालामा नयाँ धरहरा निर्माण भएको हो, जसको उद्घाटन समेत भइसकेको छ। तर अझै धरहरा अपुरो छ। यस्तोमा पार्किङको सुविधाका लागि धरहराको मुनि 3 तले भूमिगत पार्किङको काम भने भइरहेको छ। तर काठमाडौँका अन्यन्त्र जस्तै धरहराको पार्किङमा पनि चर्को शुल्क लिने हो कि भन्ने सर्वसाधारणमा चिन्ता छ। काठमाडौँमा बढ्दो पार्किङ अभावका कारण आजित सर्वसाधारण सपिङ मल, ठुला कम्प्लेक्समा जस्तै महँगो पार्किङ शुल्क लिए आफूहरू मारमा पर्ने बताउँछन्। तसर्थ धरहरामा बन्ने पार्किङ सरकारकै मातहतमा रहे सहज हुने बताउँछन्। धरहरा, काठमाडौँ मल यस्ता चाहिँ सिटी सेन्टरहरूले बनाएका यस्ता उसमा चाहिँ अत्याधिक चर्को शुल्क लिएर राख्ने चलन हुन्छ। त्यसले पनि पब्लिकलाई मार्नै पर्छ होइन। त्यसको लागि गभर्मेन्टले चाहिँ कि गभर्मेन्टकै हैसियतमा वा महानगरपालिकाको स्टाफहरू राखेर सहज किसिमबाट पार्किङ व्यवस्था गरिदिनु पर्यो। मुख्य कुरा पब्लिकले ट्याक्स तिर्छ भने के का लागि भन्ने कुरा चाहिँ गभर्मेन्टले बुझिदिनुपर्छ। नेपालीहरूका लागि धरहरा ठडिनु गर्वको कुरा हो। अर्को धरहराभित्रै 3 तले भूमिगत पार्किङ निर्माणको काम अन्तिम चरणमा छ। यो संरचना सञ्चालनमा आएसँगै धेरै सर्वसाधारणहरूले पार्किङको सुविधा पाउनेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यमुना सापकोटा, सुन्दारा, काठमाडौँ। काठमाडौँ उपत्यकामा सवारी संख्या बढेसँगै पार्किङको समस्या बढ्दै गएको छ। उपत्यकामा जनसङ्ख्या र सवारी साधनको चाप अनुसारको पार्किङको व्यवस्था नहुँदा पार्किङको समस्या बढ्दै गएको हो। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, उपत्यकामा पार्किङ समस्या समाधानका लागि के गर्नु पर्ला? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। पहिलाको जस्तो यो अव्यवस्थित रूपमा पार्किङ त हामीले अवश्य खोजेका होइनौँ। हामी पनि एउटा सभ्य नागरिक भएको हुनाले पार्किङ पनि सभ्य तरिकाबाट हुनुपर्छ।
र कुनै पनि एउटा चाहिँ निश्चित डिस्टेन्स तोकेर 1 किलोमिटर 1.5 किलोमिटरमा चाहिँ नि बरु चाहिँ नि अब चार्ज लिने गरेर सशुल्कैको व्यवस्था गरेर भए पनि आधुनिक चाहिँ पार्किङको व्यवस्था चाहिँ नगरपालिकाले अनिवार्य गर्नुपर्छ। पार्किङको चाहिँ समस्या छ। म अहिले यो जिल्ला अदालतमा आएको, त्यहाँ पार्किङ नभएर यहाँ गरिरहेको छु मैले यो उसमा। अब यहाँ पार्किङको एकदमै समस्या छ। यो ठाउँ ठाउँमा अब पार्किङहरू खुलाइरहेको छ भन्ने पनि सुन्ने छ। अन्डरग्राउन्डहरू यताउता जुन काम गर्ने ठाउँमा नजिकै भएदेखि सुविधा हुन्थ्यो। थुप्रै ठाउँमा सरकारी जग्गाहरू छन् होइन। नगरपालिका पनि हाम्रो राम्रो धनी नगरपालिका महानगरपालिका पनि छ। यसले यो सार्वजनिक जग्गाहरूमा पार्किङको अहिले यस्तो समस्या छ, त्यस्तो ठाउँमा चाहिँ पार्किङ खोलिदिनुपर्छ। यत्रो महानगरले मान्छेहरूलाई आफ्नो साधन भएर नि पैदलले हिँड्नुपर्ने बाध्यता बनाएको। किन जहाँ पनि पार्किङ हुँदैन, पार्किङ नभएपछि गाडी मोटरसाइकल जे भए पनि राख्ने ठाउँ नभएर आफ्नो घरमा गाडी थन्काएर आफू पैदल हिँड्नुपर्ने यस्तो परिस्थिति छ। यसको लागि चाहिँ महानगरले एकदम जरुरी जतिसक्दो चाँडो पार्किङको व्यवस्था गर्नुपर्छ। अब अलिक बाहिर जानु पऱ्यो भने अब जस्तै यता आउनु पऱ्यो भइहाल्छ, बाइक यहाँ पार्क गरेर अब आधी घन्टा हिँडेर जानु पर्दछ। त्यसको लागि चाहिँ अब सरकारले कतै अब सरकारी जग्गाहरू या त कसैको व्यक्तिगतको जग्गाहरू हो बाह्रमा लिएर यस्तो सुविधाहरू बनाइदिनु भयो भने चाहिँ कि त ठाउँ अब पार्किङ अब यस्तो हेर्दा खाली ठाउँ देखिन्छ, त्यहाँ पार्किङ होला भनेर राखिहाल्छ हामी। भरे आउँदाखेरि त अब ट्राफिक प्रहरीहरूले तालचा चेन लगाएको हुँदो रहेछ। त्यस्तोमा चाहिँ अब सरकारले अलिक जनतालाई अलिक यस्तो सुविधा दिनुभयो भने। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्य स्थित हन्टर भ्यालीमा बस दुर्घटना, 10 जनाको ज्यान गयो, 11 जना घाइते। र दोस्रो साउथ एसियन चेस च्याम्पियनशिप मंगलबारबाट सुरु हुँदै प्रतियोगितामा महिला र पुरुष गरी 10-10 खेलाडीको सहभागिता रहने। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। दोस्रो साउथ एसियन चेस च्याम्पियनशिप मंगलबारबाट सुरु हुने भएको छ। नेपाल बुद्धिशाल महासंघले सोमबार पत्रकार सम्मेलन गर्दै च्याम्पियनशिप मंगलबारबाट सुरु हुने जनाएको हो। ललितपुर गोदावरी स्थित भ्यू भ्रिकुटीमा आयोजना हुने च्याम्पियनशिप असार 4 गतेसम्म सञ्चालन हुनेछ। नेपाल, भारत, मालदिव्स, बंगलादेश, भुटान, पाकिस्तान र श्रीलङ्काको सहभागिता रहनेछ। च्याम्पियनशिपमा हरेक देशबाट एक जना महिला र पुरुष खेलाडी, डिफेन्डिङ च्याम्पियन्स गरी 10-10 जना खेलाडीको सहभागिता जनाउनेछन्। राउन्ड रोबिन प्रणालीमा आयोजना हुने च्याम्पियनशिपमा नेपालबाट फिडे मास्टर रूपेश जयसवाल, सुरवीर लामा, महिला फिडे मास्टर सुजना लोहनी, सुशीला गुरुङले सहभागिता जनाउनेछन्। प्रतियोगिताको पुरुष विजेताले 1,50,000, दोस्रोले 1 लाख र तेस्रोले 50,000 पाउनेछन्। महिलातर्फ विजेताले 1 लाख, दोस्रोले 60,000 र तेस्रोले 40,000 पाउनेछन्। च्याम्पियनशिपमा ग्रान्ड मास्टर सायन तन दासको सहभागिता रहने बताइएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सर्वोच्च अदालतका प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको सुनवाई आगामी बिहिबार हुने। समितिले नाम अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था। माधव नेपाल फेरि भए युटर्न, बजेट यथास्थितिमा पास भए सरकार छोड्ने दावी गरेका नेपाली भने सत्ता गठबन्धनका शक्तिहरू एकताबद्ध भएर अघि बढ्नुको विकल्प छैन। नयाँ स्टक एक्सचेन्ज र ब्रोकर लाइसेन्सबारे संसदीय समितिमा चासो, उपसमिति बनाएर छानबिन गर्न सांसदको माग। अनामनगरको सार्वजनिक जग्गामा महानगरले डोजर चलाएपछि स्थानीयद्वारा महानगरको विरोध, स्थानीयहरू बीच नै विवाद हुँदा स्थिति तनावग्रस्त।
र आलु तथा प्याजमा भ्याट लगाउनु अव्यावहारिक भएको निर्यात तथा थोक विक्रेता सङ्घको भनाई। व्यवसायीले रोके आलु प्याजको आयात, मूल्य 1/3 बढ्ने। हस्त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।